नमस्ते, म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको हिट एन्ड थर्मोडायनामिक्समा रहेको डिटर्मिनेसन अफ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ मेटल रड बाइ युजिङ पुलिङ्गर्स एप्रेटसको बारेमा अध्ययन गर्न गइरहेका छौं। अब हामी कक्षातिर लागौं। आजको कक्षामा हामी थर्मल एक्सपान्सनमा डिटर्मिनेसन अफ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ अ मेटल रड बाइ युजिङ पुलिङ्गर्स एप्रेटसका बारेमा हेर्दै छौं। Determination of coefficient of linear expansion of a metal rod by using Pullinger's apparatus मा हामीले यो Pullinger's apparatus को फिगर मैले बनाएको छु। Pullinger's apparatus र यो Pullinger's apparatus मा एउटा मेटल रड लिएको छ। मेटल रड AB भन्ने मेटल रड रहेको छ। मेटल रड जसको चाहिँ लिनियर एक्सपान्सिभिटी और कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन चाहिँ हामीले निकाल्नु पर्ने छ। यसलाई कसमा राखेको छ भन्दाखेरि यो पुलिङ्गर्स ट्युबमा राखेको छ। यो हलो ट्युब पुलिङ्गर्स ट्युब र यो भनेको चाहिँ मेटल रड र यो पुलिङ्गर्स ट्युबमा चाहिँ दुईवटा होल हामीले देख्न सक्छौं। एउटाबाट स्टिम पठाइन्छ, स्टिम इनलेट, र अर्कोबाट स्टिम चाहिँ बाहिर निस्किन्छ, जसलाई हामी स्टिम आउटलेट भनेर भन्छौं। र यो जुन यो रड छ एबी रड, यो एबी रडको चाहिँ एन्ड एउटा एन्ड चाहिँ फिक्स हुन्छ, यता तलको एन्ड फिक्स हुन्छ भएदेखि अर्को एन्ड जुन छ यो एन्ड भनेको चाहिँ फ्री एन्ड रहेको छ र त्यो फ्री एन्डमा चाहिँ एक्सपान्सन हुन्छ। यो जुन एन्ड छ यो फ्री एन्डतिर चाहिँ एक्सपान्सन चाहिँ हुन्छ र यो फ्री एन्डमा चाहिँ हामीले सेन्ट्रल स्क्रु अफ द स्पेरोमिटर जोडिएको छ। स्पेरोमिटरको सेन्ट्रल स्क्रु जुन छ यो फ्री एन्डमा यसरी जोडिएको छ। स्पेरोमिटर यो भनेको बेस प्लेट र यसमा थर्मोमिटर पनि राखेको छ। थर्मोमिटर टी जसले गर्दाखेरि चाहिँ यो रडको चाहिँ टेम्परेचर कति छ त भनेर मेजर गर्नको लागि थर्मोमिटर राखिएको छ। यसमा इलेक्ट्रिक सर्क्युट ग्याल्भेनोमिटर जोडिएको जुन इलेक्ट्रिक सर्क्युट पनि यसमा कनेक्टेड छ। ग्याल्भेनोमिटर र ग्याल्भेनोमिटर किन राखिएको छ त भन्दाखेरि यसमा दुईटा टर्मिनल्सहरु, यो टर्मिनल र माथिको जुन टर्मिनल छ त्यसमा चाहिँ कनेक्टेड भएको छ र यो सेन्ट्रल यो जुन इलेक्ट्रिक सर्क्युटको काम भनेको चाहिँ यो जुन सेन्ट्रल स्क्रु छ यो स्पेरोमिटरको सेन्ट्रल स्क्रु जुन छ सेन्ट्रल स्क्रुले यो एक्सपान्ड मेटल रड जुन छ यो मेटल रड एक्सपान्ड भइसके पछाडि यसमा सेन्ट्रल स्क्रुले यो मेटल रडलाई टच गर्छ हैन। टच गरिसके पछाडि यो भनेको एउटा क्लोज सर्क्युट हुन्छ र क्लोज सर्क्युट भए पछाडि ग्याल्भेनोमिटरमा चाहिँ डिफ्लेक्सन देखाउँछ हैन। यसमा चाहिँ क्लोज सर्क्युट भयो, क्लोज सर्क्युट भए पछाडि चाहिँ यसमा डिफ्लेक्सन देखाउँदछ। त्यो कारणले चाहिँ यो सेन्ट्रल स्क्रुले मेटल रडको फ्री एन्डमा छोयो, टच गर्यो भनेर थाहा पाउनको लागि हामीले कसरी हेर्छौं त भन्दाखेरि चाहिँ मेटल रडले टच गर्ने बित्तिकै मेटल रडमा टच गर्ने बित्तिकै चाहिँ यो ग्याल्भेनोमिटरमा चाहिँ डिफ्लेक्सन हुन्छ। सर्क्युट कम्प्लिट भएको कारणले चाहिँ डिफ्लेक्सन चाहिँ हुन्छ। यो जुन प्रोसेस छ यो मेथडमा चाहिँ सुरुमा के गरिन्छ भन्दाखेरि जुन यो मेटल रड छ यो मेटल रडको चाहिँ ओरिजिनल लेन्थ मेजर गरिन्छ। सुरुमा ओरिजिनल लेन्थ मेजर गरिन्छ। ओरिजिनल लेन्थ अफ द रड मेजर गरिन्छ बाइ युजिङ मिटर स्केल र टेम्परेचर पनि यसको कति छ त भन्दाखेरि थर्मोमिटर युज गरेर चाहिँ त्यसको टेम्परेचर पनि मेजर गरिन्छ। त्यसपछाडि रडलाई चाहिँ यो पुलिङ्गर्स ट्युबमा चाहिँ राखिन्छ र इनिशियल रिडिङ यो स्पेरोमिटरको चाहिँ इनिशियल रिडिङ लिन्छौं। त्यसपछाडि हामीले स्पेरोमिटरको इनिशियल रिडिङ लिन्छौं। इनिशियल रिडिङ अफ द स्पेरोमिटरको इनिशियल रिडिङ लिन्छौं र इनिशियल रिडिङ लिँदाखेरि चाहिँ यो स्पेरोमिटरको सेन्ट्रल स्क्रुले ठ्याक्क यो मेटल रडलाई टच हुने किसिमले चाहिँ हामीले रिडिङ लिन्छौं र टच गर्ने बित्तिकै चाहिँ यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन चाहिँ देखाउँदछ।
स्पेरोमिटरको सेन्ट्रल स्क्रूले यो जुन रड छ यसलाई टच नहुने किसिमले चाहिँ हामीले अलिकति यसलाई रोटेट गरिदिन्छौँ र त्यस पछाडि यो स्टिम हामीले पठाइदिन्छौँ, स्टिम पठाउँछौँ र स्टिम पठाएर यो रडलाई चाहिँ हिट गर्नको लागि स्टिम पठाउँछौँ इनलेट भाल्भको बाट र आउटलेट स्टिम आउटलेटबाट पनि यो स्टिम चाहिँ बाहिर निस्किने किसिमले चाहिँ हामीले राख्छौँ। त्यस पछाडि यो जुन टेम्परेचर छ सुरुमा चाहिँ इन्क्रिज हुन्छ, बढ्दै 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 जान्छ र आफ्टर सम टाइम यसमा चाहिँ थोरै समय पछाडि चाहिँ हामीले एउटा कन्स्ट्यान्ट रिडिङ ठ्याक्क यो थर्मोमिटरले चाहिँ कन्स्ट्यान्ट रिडिङ चाहिँ देखाउँदछ र त्यो कन्स्ट्यान्ट रिडिङ देखाउँदाखेरि चाहिँ हामीले फेरि यो स्पेरोमिटर जुन छ यो स्पेरोमिटरको चाहिँ फाइनल रिडिङ चाहिँ हामीले लिन्छौँ बाई रोटेटिङ दिस स्क्रु। यो सेन्ट्रल स्क्रूले ठ्याक्कै यसमा टच हुने किसिमले चाहिँ हामीले यो स्पेरोमिटरलाई फेरि चलाउँछौँ र यसको फाइनल रिडिङ चाहिँ फेरि हामीले के गर्छौँ त अन्त्यमा फाइनल रिडिङ चाहिँ लिन्छौँ र फाइनल रिडिङ लिइसके पछाडि हामी यो जुन लिनियर एक्सपान्सिभिटी छ त्यसको फर्मुला एप्लाई गरेर त्यो लिनियर एक्सपान्सिभिटीको चाहिँ क्याल्कुलेट चाहिँ गर्छौँ। जुन यो मेथड छ यसमा क्रमैसँग लेखौँ। सुरुमा हामीले ओरिजिनल मेटल रडको ओरिजिनल लेन्थ अफ रड एन्ड टेम्परेचर are measured by using meter scale and thermometer. This पछाडि rod it is inserted in tube र इनिशियल रिडिङ अफ द स्पेरोमिटर इज टेकन। त्यस पछाडि हामीले स्पेरोमिटरको इनिशियल रिडिङ लिन्छौँ। इनिशियल रिडिङ अफ स्पेरोमिटर इज टेकन। त्यो स्क्रूलाई चाहिँ सेन्ट्रल स्क्रूलाई घुमाएर त्यो रडको जुन एन्ड बी छ त्यसमा चाहिँ ठ्याक्क छुने किसिमले हामीले सेन्ट्रल स्क्रूलाई घुमाउँछौँ र इनिशियल रिडिङ स्पेरोमिटरको इनिशियल रिडिङ चाहिँ लिन्छौँ र त्यो सेन्ट्रल स्क्रूले छोयो भनेर कसरी थाहा पाउने त भन्दाखेरि कसरी थाहा हुन्छ त विच इज सोन बाई डिफ्लेक्सन इन ग्याल्भेनोमिटर डिफ्लेक्सन इन जी ग्याल्भेनोमिटर। त्यस पछाडि हामीले स्क्रूलाई रोटेट अलिकति माथितिर जाने किसिमले चाहिँ रोटेट गर्छौँ। त्यो रडलाई हिट हामीले स्टिम पठाइसके पछाडि रड हिट हुन्छ, रड चाहिँ तातिन्छ र तातिनु भनेको चाहिँ त्यो एक्सपान्ड हुन्छ। त्यो एक्सपान्ड हुँदाखेरि चाहिँ त्यसमा थोरै स्पेस हामीले छोडिदिन्छौँ सो द्याट इट क्यान एक्सपान्ड। अब त्यसमा स्क्रूलाई चाहिँ त्यो रोटेटै नगरिकन जस्तोको त्यस्तै राख्यो भने त्यस एक्सपान्सन हुने स्पेस पुग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एक्सपान्सनको लागि त्यो स्पेस चाहिँ हामीले छोडिदिन्छौँ। द स्क्रू इज रोटेटेड अप so as to allow the space for expansion of the rod, after heating. त्यस पछाडि हामीले स्टिमलाई पठाउँछौँ। स्टिमलाई चाहिँ इनलेट भाल्भबाट पठाउँछौँ। स्टिम इज पास थ्रु इनलेट valve and again the steam चाहिँ exhausted outlet valve बाट पनि बाहिर निस्किरा हुन्छ, exhausted from outlet valve। स्टिम पठाउने भनेको चाहिँ त्यही रडलाई चाहिँ एक्सपान्ड गर्नको लागि चाहिँ स्टिम पठाउने भयो, तताउनको लागि स्टिम पठाउँछौँ।
इनिशियल्ली चाहिँ के हुन्छ त टेम्परेचर अफ द रड चाहिँ इन्क्रिज हुन्छ टेम्परेचर of the rod increases initially and after some time it gets constant reading र थोरै समय पछाडि यसले चाहिँ constant reading चाहिँ देखाउँछ र यो constant reading देखाउँदाखेरि चाहिँ हामीले त्यही स्पेरोमिटर को सेन्ट्रल स्क्रूलाई फ्री इनमा टच हुने किसिमले फेरि रोटेट गरेर स्पेरोमिटरको चाहिँ फाइनल रिडिङ चाहिँ हामीले लिन्छौँ देन final reading of sperometer is taken reading of sperometer is noted is taken अब यसमा लिनियर एक्सपान्सिभिटी लाई चाहिँ कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि त्यो फर्मुला डिराइभ गर्नको लागि पनि हेरौं ओरिजिनल लेन्थ हामीले मिटर स्केल बाट नाप्छौं अब ओरिजिनल लेन्थ अफ द रड चाहिँ एल छ भनेर चाहिँ सपोज गरौँ लेन्थ अफ द रड प्र्याक्टिकली गर्दाखेरि त हामीले त्यो त्यसको मेजरमेन्ट त पाइहाल्छौँ अहिलेलाई चाहिँ एल भनेर सपोज गरौँ र यसको इनिशियल टेम्परेचर अफ द रड चाहिँ -1 डिग्री सेल्सियस छ भनेर सपोज गर्छौँ एज्युम गरौँ इनिशियल टेम्परेचर -1 डिग्री सेल्सियस रहेको छ भनेर एज्युम गर्यौं र इनिशियल रिडिङ अफ द स्पेरोमिटर भनेको इनिशियल रिडिङ अफ द स्पेरोमिटर चाहिँ कति छ त भनेर y सपोज गरौँ इनिशियल रिडिङ अफ स्पेरोमिटर सपोज कि यो y छ हैन अब इनिशियल रिडिङ अफ द स्पेरोमिटर हामीले कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि y भनेको मेन स्केल रिडिङ टाइम्स पिच प्लस सर्कुलर स्केल रिडिङ टाइम्स लिस्ट काउन्ट हुन्छ पिच भनेको चाहिँ के हो त त्यो पनि हेरौं पिच भनेको पिच अफ द स्क्रु भनेको डिस्टेन्स मुभ्ड बाइ द स्क्रु र डिवाइडेड बाइ नम्बर अफ रोटेसन नम्बर अफ द रोटेसन चाहिँ हामीले 4 नम्बर अफ रोटेसन दियौं हैन 4 चोटी चाहिँ रोटेट गर्यौं र डिस्टेन्स चाहिँ पिच अफ द स्क्रूमा डिस्टेन्स चाहिँ कति मुभ गर्यो त मेन स्केलमा हेर्दाखेरि चाहिँ 4 mm है 4 mm चाहिँ मुभ गरेको छ भएदेखि पिच अफ द स्क्रू भनेको चाहिँ कति हुने भयो त 1 mm हुन्छ भनेको 0.1 सेन्टिमिटर हुन्छ सो पिच अफ द स्क्रू भनेको चाहिँ के हो त भन्दाखेरि पिच अफ द स्क्रू भनेको डिस्टेन्स moved in main scale when one complete rotation is made in the circular scale when one complete rotation is made in circular scale सर्कुलर स्केलमा एउटा कम्प्लिट रोटेसन हुँदाखेरि चाहिँ मेन स्केल जुन छ मेन स्केलमा कति डिस्टेन्स मुभ भयो त भन्दाखेरि एउटा कम्प्लिट रोटेसन गर्दाखेरि चाहिँ मेन स्केलमा कति डिस्टेन्स मुभ हुने 1 mm एउटा डिभिजन मात्र जान्छ 1 mm मात्र जान्छ हैन त्यसैगरी चार चोटी रोटेट गर्यौं भने चाहिँ डिस्टेन्स मुभ कति हुन्छ त भन्दाखेरि चारवटा डिभिजन मेन स्केलमा जान्छ भनेको हरेक एक डिभिजन भनेको 1 mm हुन्छ सो चार डिभिजन मुभ गर्ने भनेको 4 mm चाहिँ मुभ हुने हो सो हामीले पिच अफ द स्क्रु गर्दाखेरि 4 चोटी रोटेट गरेको छ भएदेखि डिस्टेन्स चाहिँ 4 mm छ भएदेखि पिच अफ द स्क्रु चाहिँ कति हुने भयो त भन्दाखेरि चाहिँ 1 mm अर सेन्टिमिटरमा 0.1 सेन्टिमिटर चाहिँ हुन्छ है त्यसैगरी लिस्ट काउन्ट भनेको चाहिँ के हो त लिस्ट काउन्ट भनेको चाहिँ मिनिमम भ्यालु हो कुनै पनि डिभाइसले मेजर गर्न सक्ने मिनिमम भ्यालु एक्युरेटली मेजर गर्न सक्ने मिनिमम भ्यालु अफ द डिभाइसलाई नै हामी लिस्ट काउन्ट भनेर भन्छौं लिस्ट काउन्ट सो यो भनेको चाहिँ मिनिमम भ्यालु दैट द डिभाइस क्यान मेजर मिनिमम भ्यालु द डिभाइस can measure with accuracy यो भनेको
लिस्ट काउन्ट रहेको छ। जस्तै क्लकको चाहिँ लिस्ट काउन्ट, घडीको लिस्ट काउन्ट कति हुन्छ त? मिनिमम भ्याल्यु भनेको हामीले युजुअली युज गर्ने घडीको भनेको 1 सेकेन्डको हुन्छ होइन। त्यसै गरी मिटर स्केलको लिस्ट काउन्ट कति हुन्छ त भन्दाखेरि 1 सेन्टिमिटरको हुन्छ है। सो लिस्ट काउन्टको फर्मुला भनेको लिस्ट काउन्ट एलसी भनेर पनि लेख्छौँ। लिस्ट काउन्ट इज इक्वल्स टु पिच डिभाइडेड बाई नम्बर अफ सर्कुलर स्केल डिभिजन, नम्बर अफ सर्कुलर स्केल डिभिजन, पिच डिभाइडेड बाई नम्बर अफ सर्कुलर स्केल डिभिजन। र पिच भनेको चाहिँ कति भयो त 1 mm डिभाइडेड बाई नम्बर अफ सर्कुलर स्केल डिभिजन कति छ त? सर्कुलर स्केल डिभिजन चाहिँ 100 हुन्छ होइन। सो लिस्ट काउन्ट भनेको चाहिँ स्क्वायर मिटरको कति छ त? 0.01 mm हुन्छ, 0.01 mm। त्यसै गरी फाइनल टेम्परेचर हामीले मेजर गर्छौँ। फाइनल टेम्परेचर इनिसियल्ली चाहिँ स्टिम पढाउँदाखेरि टेम्परेचर एकदम इन्क्रिज भएको देख्छौँ र आफ्टर सम टाइम एउटा कन्स्टेन्ट टेम्परेचर चाहिँ देखाउँछ होइन। त्यो भनेको चाहिँ फाइनल टेम्परेचर हुन्छ। सपोज कि थीटा 2 डिग्री सेल्सियस छ र त्यो बेलामा चाहिँ फाइनल रिडिङ कति छ त? स्क्वायर मिटरको फाइनल रिडिङ कति हुन्छ त्यो पनि मेजर गर्छौँ। फाइनल रिडिङ अफ स्पेरोमिटर, फाइनल रिडिङ अफ स्पेरोमिटर सपोज कि x छ। x भनेको चाहिँ फर्मुला अनुसार x भनेको मेन स्केल टाइम्स पिच प्लस सर्कुलर स्केल टाइम्स लिस्ट काउन्ट हुन्छ होइन। अब इन्क्रिज इन लेन्थ, जस्तै फाइनल रिडिङ अफ दिस स्पेरोमिटर चाहिँ x भयो, त्यस पछाडि इनिसियल रिडिङ चाहिँ y थियो भएदेखि चाहिँ इन्क्रिज इन लेन्थ भनेको चाहिँ एक्सपान्सन कति लेन्थ एक्सपान्ड चाहिँ भयो त भन्दाखेरि चाहिँ फाइनल माइनस इनिसियल x माइनस y हुन्छ। त्यसै गरी राइज इन टेम्परेचर चाहिँ कति भयो त? राइज इन टेम्परेचर भनेको सुरुमा थीटा 1 थियो, पछि थीटा 2 डिग्री सेल्सियस भयो। सो राइज इन टेम्परेचर भनेको थीटा 2 माइनस थीटा 1। अब लिनियर एक्सपान्सिभिटी अल्फा, कोएफिसिएन्ट अफ द लिनियर एक्सपान्सन अल्फा भनेको इन्क्रिज इन लेन्थ डिवाइडेड बाई ओरिजिनल लेन्थ टाइम्स राइज इन टेम्परेचर हुन्छ, राइज इन टेम्परेचर। सो इन्क्रिज इन लेन्थ भनेको कति भयो त? इन्क्रिज इन लेन्थ भनेको x माइनस y डिवाइडेड बाई ओरिजिनल लेन्थ भनेको l र राइज इन टेम्परेचर भनेको थीटा 2 माइनस थीटा 1। सो यो फर्मुलाबाट हामीले लिनियर एक्सपान्सिभिटी अफ द मेटल रड चाहिँ क्याल्कुलेट गर्छौँ र यो होल प्रोसेस, यो मेथडलाई चाहिँ हामी के भन्छौँ त? पुलिङ्गर्स एपरेटसको बाट हामीले यसरी कोएफिसिएन्ट अफ द लिनियर एक्सपान्सन अफ द मेटल रड चाहिँ हामीले डिटरमाइन गर्न सक्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, एक्सप्लेन द एक्सपेरिमेन्ट दैट डिटरमाइन्स द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ अ मेटल रड। दोस्रो डिफाइन पिच र तेस्रो डिफाइन लिस्ट काउन्ट। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।